गुगुरी बन्दुक हतियारै लिएर आए किशोर अहिले पसल भएको ठाउँमा राति 12 बजे आएर डोजर प्रयोग गरिएको छ त्यसको लागि हामी आज किटानी जाहेर दिन आए डोजर प्रयोग चाहिँ कसले गरे जगाधनीले निर्मल गुरुङ निर्मल गुरुङले डोजर प्रयोग गर्नु भयो राति 12 बजे राति 12 बजे तपाईलाई थाहा नदिकन तर्साउनलाई मिडियाले आएर आफ्नै पर्सनल सगरमाथा टेलिभिजनको म यस्तो हो भनेर ल्याएर एक वर्षमा उसलाई जसले धेर भाडा दिन्छु भन्छ लिस्टमा त्यो खारिद भयो अब अर्को व्यक्ति भनेर उसलाई 5 लाख तिर्थ्यो 5 लाख तिर्थ्यौँ भने अहिले 8 लाख तिर्ने भयो 8 लाखबाट 12 लाख भन्छ उसलाई मन नपरेपछि 14 दर्शक बहिनी यतिखेर हामी काठमाडौँ महानगरपालिका यो पवित्र नगर 16 गङ्गोप स्थित यो सटरहरू भएको ठाउँमा छौँ र गैराती मात्रै यो घरधनीले चाहिँ यी सटरहरूमाथि डोजर चलाएको थियो मध्यरातमा मानवीय संवेदनालाई पनि ख्याल नगरिकन यसरी डोजर चलाउनु साँच्चै न्यायोचित हुँदैन होला हामीलाई पनि त्यस्तै लाग्छ पीडितहरू भर्खरै मात्र प्रवृत्त महाराजगञ्जमा किटानी जाहिरी दिएर पनि आइसक्नु भएको छ हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ 30-40 सटरहरू थिए र विभिन्न व्यवसाय अथवा भनौँ आफ्नो व्यापार गर्दै आउनुभएको थियो केही असहमतिहरू थिए होला ती असहमतिहरू पनि कुनै न कुनै माध्यमबाट वार्ताको माध्यमबाट त्यसको निकास निकाल्न सकिन्थ्यो पक्कै पनि मध्यरातमा यसरी बिना सूचना यो ढङ्गले क्षति पुर्याउनु चाहिँ निकै अमानवीय कार्य नै हो हामी पीडितहरूसँग पनि केही समय पछाडि कुराकानी गर्दैछौँ तपाईँले देख्न सक्नुहुन्छ डोजर लगाएर पसलको लागि जसरी संरचना ठडाइन्छ ती संरचनाहरू अहिले ध्वस्त भएका छन् यसरी सटरहरू सबै भत्काइएको छ कुच्चिएको छ भग्नावशेष स्थिति देख्न सकिन्छ हामी पीडितहरूसँग केही समय पछाडि कुराकानी गर्नेछौँ दर्शक बहिनी यतिखेर हामी प्रवृत्त महाराजगञ्जमा छौँ र गइराती एउटा दुःखद घटना घटेको थियो एकजना घरचेटीले चाहिँ डोजर लगाएर भाडामा बस्नेहरूलाई चाहिँ पितर अथवा बिचल्ली बनाउनु भएको थियो भन्ने कुरा बाहिर आएको छ यहाँ हामीसँग पीडितहरू पनि हुनुहुन्छ हामी पीडितहरूसँग बुझ्छौँ के भएको होला वास्तविक घटना सर नमस्ते यहाँको परिचय पाउनु मेरो कुलप्रसाद गर्दोला अहिले तपाईँहरू परिवृत्त महाराजगञ्जमा हुनुहुन्छ होइन किटानी जाहेरी दिँदै हुनुहुन्छ भन्ने सुनेको छु खास के भयो घटना किन किटानी जाहेरी दिँदै हुनुहुन्छ भनिदिनु हिजो हाम्रो सगरमाथा सबै कम्प्लेक्समा 30 पसल थिए हजुर लगभग 80 पसल वा 30 अहिले पसल भएको ठाउँमा राति 12 बजे आएर डोजर प्रयोग गरिएको छ त्यसको लागि हामी आज किटानी जाहेर दिन आए डोजर प्रयोग चाहिँ कसले गरे जगाधनीले निर्मल गुरुङले डोजर प्रयोग गर्नु राति 12 बजे राति 12 बजे तपाईलाई थाहा नदिकन बिना सूचना हजुर गुन्डा गुन्डा शैलीमा हजुर सामानहरू सबै खरपट छन् अहिले फिल्ममा गएर हेर्न सक्नुहुन्छ हजुर हैन त्यसैको लागि जारी दिन आएको हामी हजुर खास के कारणले उनले त्यस्तो गरे त के भन्नुहुन्छ हामीसँग एग्रिमेन्ट अब 7 वर्षको छ ए हजुर उहाँले के को लागि गर्नुभयो त्यो हामीलाई थाहा भएन उहाँसँग सोध्ने कुरा हो होइन हामीलाई चाहिँ राति 12 बजे आएर उहाँहरू यति दिउँसो आएर हामीसँग समन्वय गरेर गरेको भए दोस्रो बाटो थियो राति आएर उहाँहरूले चाहिँ डकेती शैलीमा हजुर चाहिँ त्यहाँ डोजर प्रयोग गर्नुभएको छ यो भन्नाले तपाईँहरू कन्ट्राक्ट अनुसार तपाईँहरू अझै बस्नु पाउने समय हुँदाहुँदै उनले बल जबस्ती अदालतमा पनि अहिले मुद्दा विचाराधीन छ हजुर उहाँले तारिख हुन्छ हुन्छ म्याम अलिकति एक लाइन मात्रै एकैछिन मात्रै ल अनि भनेपछि तपाईँहरूको समय हुँदाहुँदै बस्ने समय हुँदाहुँदै उहाँले बल जब त्यसरी डोजर लगाउनु भयो तपाईँहरूको वासस्थानमा थियो होइन ए अनि के अहिले कहाँ हुनुहुन्छ निर्मलजी चाहिँ अहिले के पक्राउ परिसक्नु भयो पक्राउ परिसक्नु भनेर भन्नु भइरहेछ हजुर हिजो बेलुका डिएसपीको कमान्डमै गएर समातेको हो भनेर भन्नु भइरहेछ डिएसपीले अब अहिले हामीले देखेको छैन हजुर अब जान्छौँ हामी यो निवेदन दर्ता गरेपछि हेर्छौँ के कति क्षति भयो त सर भन्नु त
त्यहाँ त क्षतिले करोडौँको छ अहिले हिसाब किताब निकाल्नै पाएको छैन, हामी फर्स्ट राउन्ड यो दिँदैछौँ, अब गएर क्षतिपूर्तिको त्यहाँ हेर्छौँ हामीले। हजुर, के कस्तो सजायको माग गरेर तपाईँहरूले अहिले किटानी जारी दिँदै हुनुहुन्छ, अलिकति थोरै पढौँ। अब कि त हामी भए जति सम्पूर्ण कसरीलाई क्षतिपूर्तिको व्यवस्था हुनु पर्यो। हजुर हजुर, होइन जुन कानुन वा मुद्दाबारे दरखास्त वा सूचना गरेको हो मुलुकको अपराधी सहित एन 2074 परिच्छेद 21 अपराधिक विश्वासघात तथा अपराधिक लाभ सम्बन्धी कसुर अन्तर्गत दफा 251(1)(2) खण्ड क अनुसार सम्पत्तिको अपराधिक उपभोग गर्न नहुनेमा अपराधिक लाभ लिने कार्य गरेको र रातिको समयमा धन माल डोजर लगी भत्काई डाका गरेको सहितको दफा 244 बमोजिम डाका कसुरमा समेत सजाय हुने हुँदा कसुरदारले हाम्रो सम्पत्ति जबरजस्ती बेइमानीको नियतले घर बालमा बस्ने सम्झौता विपरीत उपभोग गर्न नदिई पसलमा बिक्रीको लागि राखेको माल वस्तुहरू ठुलो नोक्सानी क्षति पुग्ने कार्य गरी घर टहरा भत्काई क्षति गराएको अवस्था छ। हजुर, भनेपछि जसरी मध्यरातमा त्यस्तो काम गर्नु उहाँले डोजर लगाउनु, त्यति बेला तपाईँहरू चाहिँ के मस्त निन्द्रामा हुनुहुन्थ्यो होला, कसरी थाहा पाउनु भयो? हाम्रो त्यहाँ सेक्युरिटी हुनुहुन्थ्यो, सेक्युरिटीले एकजनालाई फोन गरेर भ्याउनु भएछ, अरू गरेपछि सेक्युरिटीको फोन पनि हुनु उहाँहरूले उठेर लानुभयो। हजुर, अहिलेसम्म उहाँ कहाँ हुनुहुन्छ थाहा छैन। हजुर, त्यस पछाडि हामीले रिले भइसकेपछि हामी आइपुग्यौँ र प्रहरी पनि आइपुग्यो। मानवीय क्षति चाहिँ भयो कि भएन? घाइते भएको छ, अहिले केही उपचारका लागि उहाँहरू हस्पिटल भइसक्नु भएको छ, केही आउनु भएको छैन। ए ल, ठिक छ, हामी तपाईँहरूले जाहेरी दिइसकेपछि थोरै कुराकानी गर्छौँ है। के भन्दै हुनुहुन्छ? कसले धम्काएको? कसले दिदी, तपाईँले चाहिँ के पसल चलाउनुहुन्थ्यो त्यहाँ? फेन्सी तपाईँको सबै त्यो भन्नाले क्षति भयो? के छ माग चाहिँ? के छ दिदी तपाईँहरूको पनि हाम्रो पसलको? हामी त्यस्ता गर्दा हाम्रो पसल छैन, तपाईँको नाम भन्नुहोस् तपाईँले? मेरो सीता बर्तौला। तपाईँको खास सम्झौता के भएको थियो घरपेटीसँग भन्नाले? के भएको थियो सम्झौता अनुसार तपाईँहरू काम गरिराख्नु भएको थियो अथवा पसल चलाइराख्नु भएको थियो कि सम्झौताको डेट सकिसकेको? किन जबरजस्ती हटाउन चाह्यो होला? के लाग्छ तपाईँलाई? किन जबरजस्ती हटाउन चाह्यो होला? के लाग्छ तपाईँलाई भन्नु? मुद्दा हुँदा हुँदै पनि उहाँले चाहिँ राति आएर टोजर लाउनु भनेको त राम्रो होइन। अनि नगरपालिकाले पनि हजुरको 25 लाख भन्दा माथिको कारोबारको हेर्न मिल्दैन, उहाँले नै उसैको पक्षमा निर्णय गर्नुभएको छ। यो सबै घुसमिल चल खेलको हो भन्ने हामीले बुझिन्छ। यहाँ सुन्नुहोस्, यति लिजवाला तपाईँको लिजवालाको पनि कुनै यसमा मिले मत थिएन नि खोइ त हाम्रो उसैले वारिस दिने, तपाईँलाई वकिल उसैले राख्ने, जग्गावालाले नै लिजवालाको पनि वकिल उसैले खटाउने, सबै थोक उसैले गराएको छ। आज पनि लिजवाला उपस्थित गर्न उसैले नदिएको फोन हामीले बुझाउनु छ। वडाको पनि हात छ, प्रशासनको पनि हात छ, सबैको हात छ। किन एउटा तपाईँलाई रिङ गइरहेको छैन? मिडियालाई आफ्नै
पर्सनल सगरमाथा टेलिभिजनको म यस्तो हो भनेर ल्याएर त्यतिसम्म तपाईँहरू भाग भाग हुनु भएन त्यति बेला खुकुरी बन्दुक हतियारै लिएर आए सुन्नु न यसले चाहिँ न्यायालय नै किनेको छ किनभने हाम्रै पक्षमा जब हाम्रो एग्रिमेन्ट छँदैछ लिज होला छ भाडा तिरिराख्दा पनि उसकै पक्षमा अहिलेसम्म अझै राखेको छ कि निर्णयमा पनि हालेको छैन हजुरको न्यायालयमा त निर्णयमा हाल्नु पर्यो नि त हजुरको अस्ति हाम्रो छलफल थियो त्यो निर्णयमा हालेकै छैन त्यो भनेको उसको छ न्यायाधीश भन्ने पनि बुझिन्छ हामीले हामीलाई दिएको एग्रिमेन्ट अनुसारको कुनै सुरक्षा भएको छ न आतिनुस् भनेर बोल्न सकेको छ एक वर्षमा उसलाई जसले धेर भाडा दिन्छु भन्छ लिस्टमा त्यो खारिद भयो अब अर्को व्यक्ति भनेर उसलाई 5 लाख तिर्छ मनपर्दी 5 लाख तिर्थ्यौँ भने अहिले 8 लाख तिर्ने भयो 8 लाखबाट 12 लाख भन्छ उसलाई मन नपरेपछि 14 लाख भन्छ अनि व्यापारीलाई थाहा नदी पत्र खारेज गर्दै अनि अनि व्यापारी चाहिँ हामी कहाँ न्याय खोज्न जान्छौँ हामीले न्याय खोज्ने ओडामा खालि खोज्छौँ अहिले अदालतको अगाडि यो बिल्डिङ छुन पनि मिल्दैन भत्काउन पनि मिल्दैन भनेर भनेको कुरो आज आएर ओडा पनि त्यहाँ गएर अहिले पनि धम्काउँदैछ अरे हामीलाई तपाईँहरूले अब हाम्रो साथ दिने एउटै आधार तपाईँहरू मिडियाले कुन के हो भन्ने कुरो हजुरहरूले यसरी निषेधाज्ञा विचाराधीन ती सबै लेखेको छ यसरी मुद्दा यो सबै यो हैकन्तलाको भनेको सबै तपाईँलाई पैसाको पहुँच दादागिरी उहाँहरूले हरेक ठाउँ ठाउँ प्रशासनदेखि लिएर किन्नु भएको छ हामी व्यापारी भनेको मुला हामी भनेको निम्न वर्गका मान्छे दुनियाँ ऋण धन गरेर एउटा परिवार चलाएर बसेको छौँ हामीले न्याय नपाउने हाम्रो सम्पत्तिको न्याय नहुने ल भन्नुहोस् हजुरहरू तपाईँहरू यति पत्रकारहरूले खिचेको कुरो पब्लिसिटी गरेर हुन्छ देशव्यापी रूपमा कसरी हुन्छ हामीलाई न्याय चाहियो अरू हामी जान्दैन सुन्नुहोस् हाम्रो न्याय भनेको यदि उहाँहरू मिले महत्त्वमा आएर कन्ट्र्याक्ट अवधि भर चाहिँ गरी खान दिने वातावरण सुरक्षित तरिकाले दिन्छौँ भने भन्नुहुन्छ भने हामी सहमतिमा छौँ यदि हामीलाई यसरी डर धम्की दास त्रास देखाएर चाहिँ यसरी पसल गर्न हामी त थाम्न सक्दैनौँ हामीलाई हाम्रो पसल बराबरको क्षतिपूर्ति दिनुहुन्छ भने उहाँहरूको माटोबाट हामी आज समातेर ल्याउनु एग्रिमेन्ट गरेर बसे पनि सुख शान्तिसँग कहिले व्यापार गर्न पाएन निर्मल गुरुङलाई हजुरहरूले कुनै हालतमा पनि ल्याएर व्यापारी अगाडि एउटा ठोस निर्णय ल्याएर के गर्नु पर्यो सगरमाथा च्यानलको अध्यक्ष अहिले यहाँ हुनु छ अरे हामीलाई सुरक्षा नहुन्जेलसम्म हाम्रो क्षतिपूर्ति नहुन्छ त्यसलाई निकाल्न पाइँदैन हाम्रो माग थियो यो हिजो उहाँहरूकै माता आत्महत्या कुरा गर्दै भएको हो त्यही हो।